नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म सिमरन लुइटेल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। दलहरू जुट्ने भन्दा फुट्ने बाटोमा लागेपछि मुलुक फेरि अस्थिरताको भुमरीमा। नेताहरू दल विभाजनलाई लोकतन्त्र बचाउने माध्यम भनेर कुतर्क गर्नमै व्यस्त। माधव नेपाल र महन्त ठाकुर नेतृत्वको दल दर्ताका प्रक्रिया अघि बढ्यो। नेपालको दलको नामबाट एमाले शब्द हटाउँदै नेकपा एकीकृत समाजवादी राखियो। केन्द्रमा राजनीतिक तरङ्ग र सत्ता फेरबदलको सिधै असर प्रदेश सरकारहरूमा देखिन थाल्यो। प्रदेशहरू पनि केन्द्रीय राजनीतिको छायाको रूपमा बस्न बाध्य। वैदेशिक रोजगारीमा रहेका 50 लाख नेपाली कामदारको 60% खाडी राष्ट्रमा, बाँकी उच्च विकसित राष्ट्रमा धेरै कमाउने प्रलोभनमा द्वन्द्वग्रस्त राष्ट्रमा जाने पनि उत्तिकै। धितोपत्र बोर्ड र स्टक एक्सचेन्जका पदाधिकारीमाथि कारबाही प्रक्रिया बढाउन अर्थ समितिको सरकारलाई निर्देशन। पदीय आचरण विपरीत सेयर कारोबार गरेको निष्कर्ष। कोरोना संक्रमण नियन्त्रणमा नआएपछि अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा लकडाउन अवधि 1 महिना थप, खोप बढाउँदै लकडाउन खुकुरो पारिने योजना। र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको महिला वरियतामा नेपाल 1 स्थान तल झर्यो। एसियाली राष्ट्रमा नेपालको महिला फुटबल 21औं र दक्षिण एसियामा दोस्रो स्थानमा। अब समाचार विस्तारमा। मुलुक फेरि राजनीतिक अस्थिरताको भुमरीमा फस्दै गएको छ। राजनीतिक दलहरू जुट्ने भन्दा फुट्ने बाटोमा उन्मुख भएका छन्। नेताहरूले देश र जनतालाई केन्द्रमा राख्न सकेनन्। वैचारिक र सैद्धान्तिक विषयमा स्खलित हुँदै गएका नेताहरूले दल विभाजनलाई समेत लोकतन्त्र बचाउने माध्यम भनेर व्याख्या गरिरहेका छन्। अध्यादेश ल्याएर दल फुटाउँदै जाने विषय आत्मसात गर्ने हो भने बलियो राजनीतिक दल र स्थिर सरकार पाउने मुस्किल हुने देखिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश लोकतन्त्र र संविधान बचाउने उद्देश्यले ल्याएको भन्दै अध्यादेशको खुलेरै प्रशंसा गरेका छन्। प्रचण्डले ओली र देउबाले ल्याएका दुवै अध्यादेशलाई एकै हिसाबले नहेर्न अपिल गरेका छन्। देश अध्यादेशको चक्रव्यूहमा फस्यो भनेर सत्तारूढ गठबन्धन र सरकारको कदमबारे तीव्र आलोचना भइरहेका बेला प्रचण्डको यस्तो भनाई आफैमा उदेक लाग्दो छ। प्रचण्डले पहिलेको सरकारले ल्याएको अध्यादेश र अहिले ल्याएको अध्यादेशमा आकाश र जमिनको फरक रहेको समेत भन्न भ्याइसकेका छन्। देउबाले ल्याएको अध्यादेशको उद्देश्य गणतन्त्र र लोकतन्त्रको रक्षा गर्नु हो भनेर खण्डन गरेका प्रचण्डले ओलीले ल्याउन खोजेको अध्यादेशको उद्देश्य लोकतन्त्र, संविधान र गणतन्त्र सिद्ध्याउनु थियो भनेका छन्। सरकारले हाल रहेको व्यवस्थालाई संशोधन गर्दै केन्द्रीय समिति वा संसदीय दलमा 20% सदस्यले दल विभाजन गर्न सक्ने व्यवस्था गरेको छ। जबकि यस अघि राजनीतिक दल सम्बन्धी ऐनमा रहेको व्यवस्थामा केन्द्रीय समिति र संसदीय दलमा 40% भए मात्रै दल विभाजन गर्न सकिने व्यवस्था थियो। सरकारले एमालेको नेपाल पक्ष र जसपाको ठाकुर पक्षलाई सहज हुने गरी अध्यादेश ल्याएको सबैलाई थाहा छ। संसदलाई छलेर अध्यादेश ल्याउनु भनेको संविधान माथिकै जाल साजी काम भनेर आलोचना भइरहेको बेला प्रचण्डले अध्यादेशमा लोकतन्त्रदेखि संविधान जोगाउन सक्ने सम्भावना देख्नु आश्चर्यजनक कुरा हो। हिजो ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोज्दा पनि प्रचण्ड ओली पछिका दोस्रो सुपरम्यान थिए। तर ओली सरकारले गर्दा गलत लागेको काम देउबा सरकारले गर्दा ठिक मात्रै होइन, सुनमा सुगन्ध देख्ने प्रचण्डको तर्क विचित्रको छ। यद्यपि यस्ता अध्यादेश जसले ल्याए पनि राष्ट्रको हितमा हुनै सक्दैन। त्यसैले जारी संसदको अधिवेशन रातारात अन्त्य गरेर चोर बाटोबाट अध्यादेश ल्याइएको छ। प्रचण्डको बानी कस्तो छ भने आफ्नो निर्णय र आफ्नो कुरा जसरी पनि ठिक हो भनेर बारम्बार रटान लगाउनु पर्छ। आफ्नो कुरालाई माथि राख्नै पर्छ। तर देउबा र ओली जसले अध्यादेश ल्याए पनि राजनीतिक दलहरूलाई धुजा बनाउने अध्यादेशको पनि अनेक दृष्टिकोणबाट ठिक भन्दै पूजा गर्नु पाखण्डीपन बाहेक केही होइन। दल विभाजनलाई बल पुग्ने गरी ल्याएको अध्यादेशको मूल राजनीतिमा खास अर्थ छैन। अहिलेको विकसित राजनीतिले नेताहरूलाई ऐना देखाइसकेको छ। यसले नेताहरूको बिल्ली बाट गर्ने निश्चित छ।
यसले जस्तो सुकै कर्म गरेर पनि सत्तामा जान सहज बनाउनेछ, जसका कारण नेताहरूको सत्ता लिप्सा झन मौलाउनेछ। राम्रो काम गर्ने इमान्दार नेता पाखा लाग्नेछन्। अहिले राजनीति दिन प्रतिदिन खराब बनिरहेको छ। देशमा नेता छन् कि राजनीतिक क्षेत्रका ठेकेदार मात्र छन् भनेर सोच्नु पर्ने बेला भएको छ। नेताहरूले राष्ट्रिय राजनीतिलाई दिशाविहीन अवस्थामा पुर्याएका छन्। जनतामा गएर आफ्ना एजेन्डा राख्दै जनताको मन जित्ने भन्दा पनि जोर घटाउको बलमा सत्तामा जान बनाइने गठबन्धनले नेताहरूको पद व्यवस्थापन बाहेक केही गर्न सक्दैन भन्ने प्रमाणित हुँदै गएको छ। त्यसैले जनताका पीडा मर्का नचिन्ने तर सत्तामा बसेर राज्यको ढुकुटीमा राज गर्ने सत्ता समीकरणको प्रशंसा गर्नु लाचारीपन हो। नेताहरूलाई जनताका लागि के गर्दैछौ भन्ने जवाब छैन। कसरी पार्टी फुटाउने, कसलाई सत्तामा पुर्याउने, कसलाई राजदूत बनाउने, कसलाई राज्यका पदमा पुर्याउने, कसरी छिमेकीलाई खुसी पार्ने भन्ने नेता जुन बाटोबाट आए पनि जनताका लागि अर्थ राख्दैन। नेताहरूले जनताको आशामाथि यसरी नै कुठाराघात गरिरहेका छन्। उनीहरूले आफ्नो छवि अनुसारकै काम गरेका छन्, तर यसले गर्दा देश अस्थिर राजनीतिको चक्रव्यूहमा फस्दै गएको छ। माउन्टेन टेलिभिजन एचडी राजनीतिक ब्युरो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश र जनताको सेवा बाहेक आफ्नो अरू कुनै काम नभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँको चन्द्रागिरी हिल्समा आयोजना गरिएको भिराडेल चन्द्रागिरी जेसुम उत्सव कार्यक्रममा अध्यक्ष ओलीले देश र जनताको सेवा बाहेक आफ्नो अरू कुनै जागिर नभएको स्पष्ट पार्नुभयो। उहाँले जसले चाहे पनि आफूलाई सदुपयोग गर्न सक्ने उल्लेख गर्नुभयो। जनताको सेवा बाहेक छुट्टै जागिर छैन, केही पनि छैन। त्यस कारण जहाँ जसले समाजले काम लगायो, अलजत भने अलजत, पर्खाल्ला भने पर्खाल्ला, घर छा भने छा, ट्र्याक्टर चला भने ट्र्याक्टर चला, भिराडेल बना भने त्यो बना, सम्म पार भने सम्म पार, पोखरी खन भने पोखरी खन। जहाँनिर सदुपयोग गर्न सकिन्छ त्यसका लागि म त्यसका लागि तयार छु। त्यस अवसरमा अध्यक्ष ओलीले कार्यक्रममा बस्दा बस्दै कविता लेखेर वाचन गर्नुभएको थियो। रमणीय चन्द्रागिरी, कतै इतिहास, कतै परम्परा, गौरव कतै, कतै पौराण। यही चन्द्रागिरी हुँदै 3000 वर्षभन्दा अघि। अध्यक्ष ओलीले 3 वर्ष अघि पनि चन्द्रागिरी हिल्समा पुगेपछि सपनामा भावी सन्तति मुस्कुराएको देख्न पाऊँ भन्ने सन्देशको रचना सिर्जना गर्नुभएको थियो। नेकपा एमालेबाट विभाजित भएको माधव कुमार नेपाललाई साथ नदिएका नेताहरूले पार्टी एकताका लागि जोड दिने निष्कर्ष निकालेका छन्। शुक्रबारको छलफलमा उनीहरूले अहिलेको अवस्थामा देखा परेका पार्टीका समस्याहरूलाई हल गर्दै पार्टी एकतामा जोड दिने निष्कर्ष निकालेका हुन्। नेकपा एमालेका नेता गोकर्ण विष्टले कार्यदलले बनाएको 10 बुँदे सहमति अक्षरश कार्यान्वयन गर्न लगाउने र नेकपा एमालेलाई एकजुट गर्न आफूहरू लागि पर्ने बताउनुभयो। एमाले भित्र देखा परेको विवादलाई समाधान गर्नको लागि एउटा कार्यदल निर्माण गरियो। त्यो कार्यदलले पार्टीभित्रका समस्याहरूको समाधानको सन्दर्भमा 10 बुँदे सहमतिलाई अगाडि बढायो। तर यसका बावजुद पनि पार्टीभित्र एकता सम्पन्न हुन सकेन। विभिन्न ढङ्गले पार्टीभित्रका अन्तर्विरोधहरू फेरि जारी नै रहे। त्यसैगरी नेकपा एमालेका नेता भीमरावले छलफलले तत्काल 10 बुँदे सहमति व्यवहारमा कार्यान्वयन गर्न माग अघि सारेको बताउनुभयो। तथा सांसदहरू समेत 57 जनाको सहमतिबाट पार्टीमा उत्पन्न समस्या, त्यसको समाधान, 10 बुँदे सहमतिको कार्यान्वयन, यसबीचमा भएका विभिन्न कारबाहीहरू र अगाडिको बाटोको सम्बन्धमा गहन छलफल गर्यौँ। पार्टीमा विभाजनको जुन स्थिति सिर्जना भएको छ त्यसको बारेमा हामीले छलफल गर्यौँ। नेकपा एमालेको एकताका लागि आगामी दिनमा अघि बढ्ने बताउँदै नेता रावलले पार्टीको हितका लागि सबै पंक्तिका नेताले सोचेर मात्र निर्णय लिनुपर्ने बेला आएको पनि बताउनुभयो।
निर्वाचन आयोगले माधव नेपाल नेतृत्वले दल दर्ताका लागि प्रस्ताव गरेको नेकपा एकीकृत समाजवादीलाई शनाखत गर्न बोलाएको छ। महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीलाई पनि सँगै शनाखत गर्न भदौ 9 गते बोलाइएको छ। शुक्रबार बसेको निर्वाचन आयोगको बैठकले दुवै दललाई भदौ 9 गते शनाखतका लागि बोलाएको हो। प्रस्तावित दलका नेता र सांसदहरूलाई हस्ताक्षर गर्न भदौ 9 गतेदेखि 11 बजेदेखि 2 बजेसम्मको समय छुट्याइएको आयोगले जनाएको छ। यसअघि नेपाल र ठाकुरले प्रस्ताव गरेको पार्टीको नाममा फुर्को जोड्न नमिल्ने भएपछि दुवैले शुक्रबार नाम संशोधन गरेका थिए। दल विभाजन सम्बन्धी अध्यादेश जारी भए लगतै नेकपा एमाले र जनता समाजवादी पार्टी नेपाल जसपा विभाजित भए। त्यसको असर प्रदेशसम्म पुगेको छ। केन्द्रमा सत्ता फेरबदलको सिधै असर प्रदेश सरकारहरूमा पर्न थालेपछि प्रदेशहरू पनि केन्द्रीय राजनीतिको छायाको रूपमा देखिएका छन्। दल विभाजन सम्बन्धी अध्यादेश जारी भए लगत्तै जनता समाजवादी पार्टी नेपाल जसपा र नेकपा एमाले विभाजित भए, जसको असर प्रदेश 2 मा देखा परेको छ। प्रदेश प्रमुख फेरिएका छन्। यदि निर्वाचन आयोगबाट दल दर्ता भएको औपचारिक जानकारी प्राप्त भयो भने दलका नेता र प्रमुख सचेतकलाई प्रदेश सभाले उपलब्ध गराउने सेवा सुविधा दिनुपर्ने हुन्छ, जसका कारण व्ययभार समेत थपिने पक्का छ। अहिलेसम्म जनता समाजवादी पार्टी जसपा नेपालको एकल बहुमत रहेको प्रदेश 2 सरकारमा नेपाली कांग्रेसले प्रवेश गरेको छ। माओवादी केन्द्र पनि सरकारमा जाने निश्चित जस्तै रहेको बताइए पनि मन्त्रालय बाँडफाँडमा कुरा मिल्न बाँकी रहँदा मन्त्रीको नाम टुङ्गिन सकेको छैन। यता नेकपा एमालेबाट विभाजन भएर बनेको माधव नेपालको एमाले समाजवादीबाट पनि सरकारमा जाने निश्चित छ। प्रदेश 2 मा मात्रै होइन, अन्य प्रदेशको अवस्था पनि उस्तै छ। केन्द्रमा पार्टी फुट्छ, प्रदेश सरकार हेरफेर हुन्छ, प्रदेश सरकारहरू गठन र विघटनको खेल शुरू हुन्छ। केन्द्रमा सत्ता फेरबदलको सिधै असर प्रदेश सरकारहरूमा पर्न थालेपछि प्रदेशहरू पनि केन्द्रीय राजनीतिको छायाको रूपमा देखिएका छन्। प्रदेशहरूले राजनीति भन्दा बढी विकास निर्माणमा आफूलाई केन्द्रित गर्नुपर्ने संवैधानिक प्रावधान छ। संविधानको यस्तो भावनाप्रति न संघले सोच्न सक्यो न प्रदेशहरूले नै। प्रदेश सरकारहरू यतिसम्म कमजोर र निरीह भए कि प्रदेश 1 र 2 ले त अझै प्रदेशको नाम र राजधानीको केन्द्र समेत जुराउन सकेका छैनन्। यति मात्रै होइन, प्रदेशमा एकजना मन्त्री परिवर्तन गर्नु परेमा केन्द्रलाई हार गुहार गर्नु परेको दृष्टान्त छ। संविधानको व्यवस्था अनुसार स्वतन्त्र रूपमा प्रदेशको विकास गर्न सक्ने प्रादेशिक स्थिर सरकार बनाउन दलहरूले ध्यान नदिँदा संघीय संरचना नै धरापमा पर्ने हो कि भन्ने आंकलन हुन थालेको छ। गणतन्त्र पछिको संघीयता कार्यान्वयन पूर्व केन्द्र र स्थानीय तहको संरचना थियो, तर प्रदेश संरचना भने नयाँ अभ्यासको रूपमा अगाडि ल्याइयो, जुन नौलो अनुभव हो। त्यसर्थमा सत्ता पक्ष र प्रतिपक्ष बीच सहमति गरेर भए पनि नजिकैको स्थानीय निर्वाचनसम्म प्रदेश सरकारहरू गठन र विघटनको खेल नखेलिएको भए सत्ता स्थिरताको प्रस्थान बिन्दु बन्न सक्थ्यो। यसले विकास निर्माणमा बढी सहजता र राजनीतिक दलहरूमा केन्द्रमा जे भए पनि स्थानीय तहमा मिलेर काम गर्ने संस्कृतिको विकास हुने थियो। एक आपसमा समझदारी तथा सहकार्य गरेर प्रादेशिक सरकारहरू सञ्चालन गर्ने संस्कृति बसाउन सकेको भए संघीयता कार्यान्वयनमा बढी सहजता हुन्थ्यो। राजनीतिको केन्द्र भागमा घात प्रतिघातका श्रृङ्खलाहरू हुने थिएनन्। लोकतन्त्रको नाभिको रूपमा रहेका स्थानीय सरकारहरू अझै सहयोग र समझदारीका साथ अघि बढ्न सक्थे। प्रदेश सरकारहरू पुरै अवधि चलेपछि स्थानीयमा स्थायित्वको आभास राम्रैसँग हुन सक्थ्यो, तर सत्ताको छिना झपटी केन्द्रबाट प्रदेशमा सर्ने रोग बन्यो भने त्यसले समन्वय, समझदारी र सहयोगमा सञ्चालन गरिनुपर्ने संघीयतालाई असर पुग्नेछ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले 20 युनिट विद्युत खपत गर्ने नागरिकले निशुल्क विद्युत उपलब्ध गराउने निर्णय 1.5 महिनाभित्र कार्यान्वयनमा ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री भूषालले गरिबीको रेखामुनि रहेका नागरिकलाई निशुल्क विद्युत उपलब्ध गराउने लक्ष्यका साथ गरिएको निर्णय 1.5 महिना कार्यान्वयनमा ल्याइ छाड्ने प्रतिबद्धता जनाउनु भएको हो। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले त्यसका लागि विद्युत प्राधिकरणसँग आवश्यक सबै प्रक्रिया पूरा गरिसकेको उल्लेख गर्दै अब विद्युत नियमन आयोगले निर्णय गरेपछि कार्यान्वयनमा आउने पनि स्पष्ट पार्नुभयो। ल्याउनु भन्दा मैले निर्धार गरेँ त्यो चाहिँ अहिले 23 लाख जतिमा विद्युत प्राधिकरणबाट सिधै केन्द्रीय प्रशासनबाट दिने अनि सामुदायिक विद्युत सहकारी छ महासङ्घ छ सहकारी त्यसबाट चाहिँ 5.5 लाख रहेछ। अनि मैले के गरेँ ल विद्युत प्राधिकरणको सबै कारोबार सामाजिक उत्तरदायित्वको भूमिका जो यहाँले निःशुल्क ढङ्गले विभिन्न सङ्कट विपदको बेलामा लायन्सका नाममा जुन सहयोग गर्नुभएको छ कर्पोरेट अफिसले पनि गर्नुपर्छ यो। मन्त्री भूषालले गरिबी र अभावमा रहेका नागरिकलाई सहयोग गर्ने क्रममा सबैलाई साथ दिन पनि आग्रह गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो समय रोजगारीका लागि नेपालीहरू द्वन्द्वग्रस्त देशहरूमा जाने क्रम बढ्दो छ। देशमा रोजगारको सृजना हुन नसक्दा र आर्थिक लाभ बढी पाइने लोभमा वैध मार्ग तथा अवैध मार्गबाट द्वन्द्वग्रस्त मुलुकमा जाने गरेका छन्। नेपालले प्रतिबन्ध लगाएका यस्ता द्वन्द्वग्रस्त देशहरूमा बिना इजाजत जाँदा सङ्कटका बेला उनीहरूलाई स्वदेश फर्काउन समस्या पर्ने गरेको छ। अफगानिस्तानमा तालिबानको कब्जामा गएसँगै अफगानिस्तानमा रहेका आफ्ना नागरिकको सुरक्षा र उद्धार सबै मुलुकको प्राथमिकतामा परेको छ। नेपालीहरू पनि रोजगारीका सिलसिलामा अफगानिस्तानमा छन्। अफगानिस्तानमा रहेका कतिपय नेपालीहरूलाई नेपाल ल्याइसकिएको छ भने बाँकी रहेका नेपालीहरूलाई ल्याउन सरकारले पहल गरिरहेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार 2076 श्रावणदेखि 2078 श्रावणसम्म 2122 जनाले श्रम स्वीकृति लिएका छन्। तर श्रम स्वीकृति नलिए अवैध रूपमा जानेको संख्या पनि उस्तै नै छ। चाहिँ प्रतिबन्ध छ त्यहाँ हामीले श्रम स्वीकृति दिने कुरा आएन, त्यसकारण त्यसको विषयमा भन्ने कुरा आएन। जहाँसम्म अफगानिस्तानको कुरा छ, अफगानिस्तानमा चाहिँ अब हामीले लगभग 2 वर्षको लागि श्रम स्वीकृति दिन्छौँ। एउटा श्रम स्वीकृतिले चाहिँ 2 वर्ष काम गर्न पाइन्छ विदेशमा। त्यसो गरी 2 वर्षदेखि अगाडि चाहिँ भनेको 76 साल साउन 1 गतेदेखि अस्ति 78 साल साउन 29 गते शुक्रबारसम्ममा चाहिँ हाम्रो तथ्याङ्कमा चाहिँ 2122 जनाले श्रम स्वीकृति लिएको देखिन्छ। त्यति मान्छे चाहिँ संस्थागत रूपमा अफगानिस्तानमा रहेका छन्। तर अहिले चाहिँ तत्काल चाहिँ अब परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय अरूतिर खोजी गर्दा लगभग यीमध्ये पनि 1500 मात्रै चाहिँ अफगानिस्तानमा नेपालीहरू छन् कि भन्ने हाम्रो एजम्सन छ। अफगानिस्तान जस्तै आन्तरिक द्वन्द्वमा परेका मुलुक इराक, लिबिया, इजरायल, प्यालेस्टाइन लगायतका मुलुकमा रोजगारीका लागि मानिसहरू जाने गरेका छन्। तर त्यस्ता देशहरूमा जान सरकारले प्रतिबन्ध लगाएका कारण अवैध तरिकाले जानेहरू कति छन् भन्ने सरकार लगायत सरकार संघ संस्थासँग कुनै तथ्याङ्क छैन। आर्थिक लाभ बढी हुने लोभमा द्वन्द्वग्रस्त मुलुकमा अवैध रूपमा एजेन्ट मार्फत जाने कामदारहरूलाई रोक्न सरकारले बलियो रणनीति बनाउनु पर्ने अन्तर्राष्ट्रिय मामलाका जानकारहरू बताउँछन्। खतरायुक्त मुलुकमा हामीले पठाउनको लागि जान दिनुभन्दा अगाडि हामीले विचार गर्नुपर्छ। अब राजधानीमै चाहिँ ती मुलुकहरूको नाउँ यी बाहेक अथवा भनेर ती मुलुकहरूको नाउँ लेखेर अथवा नलेखेर कसरी चाहिँ सङ्केत गर्दा हुन्छ। ती मुलुकहरूमा जानबाट हामीले चाहिँ रोक्नुपर्छ हाम्रा नागरिकहरू। नेपाल सहित दक्षिण एसियाली कामदारका लागि खाडी राष्ट्रहरू मुख्य श्रम गन्तव्यको रूपमा रहँदै आएका छन्। हाल वैदेशिक रोजगारीमा रहेका 50 लाख नेपाली कामदारको 60% खाडी राष्ट्रहरूमा काम गरिरहेको ठानिन्छ। तर श्रम स्वीकृति बिना भने नेपालीहरू द्वन्द्वग्रस्त मुलुकमा जाने गरेका छन्। अवैध रूपमा द्वन्द्वग्रस्त मुलुकहरूमा जाने कामदारहरूको यकिन तथ्याङ्क नभए पनि देशमा अवसर नहुँदा युवा जनशक्ति अवसरको खोजीमा जोखिम मोलेरे भए पनि गएको पाइन्छ। अफगानिस्तानमा पनि श्रम स्वीकृति
खोलेको 5 वर्ष भयो। त्योभन्दा पहिले पनि नेपालीहरू त्यहाँ अवैध रूपमा जाँदै आएका थिए। यस्तै धेरै द्वन्द्वग्रस्त देशहरूमा नेपालीहरू अवैध रूपमा काम गर्न गएका छन्। यसरी प्रतिबन्ध लगाइएका देशहरूमा अवैध रूपमा जाने अनि संकटका बेला सरकारी व्यवस्थापनलाई खराब भन्नेहरूको जमात पनि ठूलै छ। तर पनि जोखिम मोलेर द्वन्द्वग्रस्त मुलुकहरूमा रोजगारीका लागि जानुपर्ने बाध्यता पनि छ। त्यसैले सरकारले खतरा भएका त्यस्ता मुलुकहरूमा जान प्रतिबन्ध लगाउन कडा रणनीति बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, काठमाडौँ। नेपाल प्राकृतिक स्रोत र साधनले सम्पन्न मुलुक भएर पनि सदुपयोग गर्न नसकिएको देखिएको छ। पछिल्ला हरेक जसो बजेटमा खानी उत्खनन गर्ने घोषणा गरिँदै आए पनि त्यस अनुसार काम हुने भने गरेको छैन। भूगर्भको अध्ययन अनुसन्धान गरेर उत्खनन गर्ने धेरै कच्चा पदार्थहरूको प्रयोगबाट व्यावसायिक वस्तु उत्पादन गर्न सकिने भए पनि त्यसतर्फ ध्यान जान सकेको छैन। केही दिन अघि काठमाडौँको बुढानीलकण्ठ 10 स्थित कपनमा आगो बाल्न मिल्ने ग्यास निस्कियो भनेर हल्ला चल्यो। समाचारले सामाजिक सञ्जालमा निकै चर्चा पायो। पानीका लागि बोरिङ खन्ने क्रममा 81 बालुवा सहित पानीको फोहरा निस्केपछि स्थानीय चकित परे। घर नजिकै यस्तो अनौठो घटना भएको देख्दा कतै जमिन नै भासिने पो हो कि भन्ने डर लागेको स्थानीय बताउँछन्। केवल ब्राङ्गे आवाज आयो पड्केको, हेर्दा त पुरै माथि पानीको यहाँको माथि गयो। त्यसपछि सबै हिलो लेदो बालुवा गिट्टी घरमा बस्नै नसकेर ताल चलाएर भागेको। यही विषयमा समाचार संकलन गर्न हामी कपन पुग्यौं। बिहिबार त्यहाँ पुग्दा निस्किएको भनिएको ग्यास बन्द भइसकेको स्थानीयले बताए। किन ग्यास निस्कियो त? स्थानीयले भने चाहिँ ग्यास थियो वा अरू केही? यो जिज्ञासा हामीले भूगर्भ विभागसँग राख्यौं। त्यो चाहिँ के हो त भन्ने यसलाई चाहिँ हामीले अलिकति सामान्य रूपमा नै हेर्नुपर्ने हुन्छ, किनभने यस्तो घटनाहरू पहिला पनि भइरहेका हुन्। ल्यान्डफिल साइटहरू जुन हुन्छ, ल्यान्डफिल साइटहरूको नजिकमा छ भने र त्यो ल्यान्डफिल साइटहरूको नजिकमा तपाईँको जमिन मुनिको पानी पनि सँगै हुँदाखेरि चाहिँ भनौँ न ग्यास, त्यहाँ चाहिँ ग्यास जस्तो मिथेन जस्तो ग्यासहरू चाहिँ बन्नको लागि चाहिँ सजिलो वातावरण हुने कारणले गर्दाखेरि त्यो ठाउँमा मिथेन ग्यास बन्ने र पानीको सतहसँग मिथेन ग्यासको सम्पर्क भइसकेपछि मिथेन ग्यास अलिकति तपाईँको यो एयर अथवा एयर भन्दा चाहिँ अलिकति हलुङ्गो पनि हुने कारणले त्यो जहिले पनि के हुन्छ भने माथि आउने पानीसँग मिसिएर चाहिँ माथि आउने क्रममा चाहिँ यसले अलिकति प्रेसरको रूपमा आउँदाखेरि त्यस्तो आफ्नो बाटोमा पर्ने तपाईँको माटोहरू अथवा बालुवाहरू सँगै लिएर आएको हुन सक्ने एउटा सम्भावना हुन्छ। यो घटना एउटा उदाहरण मात्रै हो, तर यसबाहेक साँच्चै आश्चर्य लाग्ने यस्ता घटना पटक पटक हुन्छन्। 4 वर्ष अघि पनि भक्तपुरको सिरुटारमा इनार खन्दा ग्यास निस्किएको थियो। यस्तै 3 वर्ष अघि टेकुमा पनि प्राकृतिक ग्यास निस्किएको थियो। यता ललितपुरको लुभुमा पनि ग्यास निस्किएको थियो। त्यही ग्यासमै त्यहाँका स्थानीयले खाना पकाएरै खाए। यो त सामान्य उदाहरण मात्रै हुन्। यसबाहेक प्राकृतिक रूपमा सुन्दरताले भरिपूर्ण रहेको नेपालका डाँडाहरूमा अथाह खनिज पदार्थ समेत रहेका छन्। नेपालमा ढुङ्गा, मार्बल, खरी, जिङ्क, फलाम, सुन, रत्न पत्थर, सिसा, तामा, कोइलादेखि पेट्रोलियम तथा प्राकृतिक ग्यास जस्ता बहुमूल्य खनिज पदार्थको भण्डार छ। यस्ता खनिजहरूको बेलाबखत अध्ययन अन्वेषणको प्रयास पनि नभएको होइन। भारतीय नाकाबन्दीपछि सरकारले आफ्नै देशमा खनिज अन्वेषण, उत्खनन र प्रयोगको आवश्यकता महसुस गरेको छ। तर विविध समस्या र जटिलताका कारण पत्ता लागेका खानीहरूको उत्खनन रोकिएको छ। सञ्चालनमा रहेका खानी सञ्चालकले समुदायसँग उचित समन्वय गर्न नसक्दा कतिपय बन्द भएका उदाहरण छन्। स्रोत साधनले भरिपूर्ण नेपालको भूगर्भको अध्ययन अनुसन्धान गरेर उत्खनन गर्ने हो भने नेपालले छिट्टै विकासमा फड्को मार्न सक्छ। होइन भने कच्चा पदार्थहरूको प्रयोगबाट व्यावसायिक वस्तु उत्पादन कठिन हिजो पनि थियो र भोलि पनि हुनेछ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा विक्रम श्रेष्ठका साथमा प्रसन्न ढुङ्गाना, काठमाडौँ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा शिक्षक र प्रहरी बीच झडप हुँदा झडपमा 9 जना प्रहरी र 5 जना नगर प्रहरी तथा 1 दर्जन बढी शिक्षकहरू घाइते भएका छन्। भीमदत्त नगरपालिकाले कार्यविधि मिचेर र प्रक्रियालाई व्यवस्था गरी भेदभावपूर्ण तवरले शिक्षक दरबन्दी मिलान गरेको भन्दै नेपाल शिक्षक सङ्घ कञ्चनपुरको धरनामा हस्तक्षेप भएपछि शिक्षक र प्रहरी बीच झडप भएको हो। झडपमा घाइते भएका शिक्षक वीरेन्द्र बोहराले शान्तिपूर्ण भइरहेको आन्दोलनमा प्रहरीले दमन गरेको बताउनुभयो। हामी शान्तिपूर्ण अनसनको कार्यक्रममा थियौँ। त्यति बेला
हामी त्यो आक्रोशित हुनु त शिक्षकको पेसा नै भएन। त्यति बसेको बेला चाहिँ अनि अचानक चाहिँ लाठीचार्ज गर्यो। बोल्न गाह्रो भएको छ अनि चोट लागेको छ। 35 दिनदेखि आन्दोलनरत हुँदा नगरपालिकाले कुनै सुनवाई नगरेको र आफ्ना मागहरूलाई व्यवस्था गरेको नेपाल शिक्षक सङ्घको गुनासो छ। 3 गतेदेखि शिक्षा शाखामा तालाबन्दी गर्दै शान्तिपूर्ण तरिकाले हामी आन्दोलन गरिराखेका थियौँ। हाम्रो माग सम्बोधन हुनुपर्छ, यो मिलानले गरेका गल्तीहरू सच्याइनुपर्छ भन्ने मात्रै हाम्रो थियो। तर हाम्रो मागलाई सुनवाई गरिएन। आज 37 दिन भइसक्यो हामी रिले अनसनमा पुग्यौँ। रिले अनसनमा पनि बस्दै गर्दा हाम्रो मागको कुनै सुनवाई गरिएन, व्यवस्था गरियो। नगरपालिकाले कार्यविधि मिचेर प्रक्रियालाई व्यवस्था गरी विभेदपूर्ण तवरले शिक्षक दरबन्दी मिलान गरेको भन्दै 35 दिनदेखि आन्दोलन गर्दा सुनवाई नगरेको शिक्षक सङ्घको आरोप छ। दरबन्दी मिलानका नाममा शिक्षा ऐन नियम र कार्यविधिको विरुद्धमा गएर आफ्ना मान्छेहरूलाई आफूसँग आस्था राख्ने मान्छेहरूलाई नजिक ल्याउने, पाइकमा ल्याउने र शिक्षक सङ्घ र आम शिक्षकहरूलाई चाहिने जथाभावी रूपमा सरुवा गर्ने काम गर्यो। 123 जना शिक्षकहरूमाथि सरुवा गरेको कारणले गर्दा श्रावण 3 गतेबाट 15 दिनसम्म धरना र शिक्षा शाखामा तालाबन्दी को कार्यक्रम हामीले गऱ्यौँ। त्यो बेलासम्म भीमदत्त नगरपालिकाको नगर प्रमुखबाट कुनै प्रकारको संवाद सहमतिको कुनै कुराहरू 15 दिनसम्म भएन। नगरपालिकाको शिक्षा शाखामा गत साउन 3 गतेदेखि तालाबन्दी गरिएको हो। घाइते शिक्षक बोहराको महाकाली अस्पतालमा उपचार हुन नसकेपछि धनगढी स्थित सेती प्रादेशिक अस्पताल रिफर गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले ललितपुरको बङ्गलामुखी स्थित कुम्भेश्वर मन्दिरको उद्घाटन गर्नुभएको छ। शुक्रबार प्रधानमन्त्री देउवा र उहाँकी धर्मपत्नी आर्जु राणा देउवाले मन्दिरमा गजुरको पूजा गरेपछि निर्माण समितिले तयार गरेको शिलापत्र अनावरण गरेर मन्दिरको उद्घाटन गर्नुभएको हो। 2072 सालको भूकम्पले क्षतिग्रस्त मन्दिरको जीर्णोद्धार भएको अवसरमा गजुर समेत राखिएको छ। भूकम्पले भत्काएको मन्दिरको 3 तला भत्काएर पुनर्निर्माण गरिएको छ। यो 72 सालको वैशाख 12 गतेको भूकम्पमा अलिअलि क्षति भएको थियो र 29 गतेकोमा बढी क्षति भयो। त्यस क्रममा यो जुन 3 तल्ला भत्काएर पुनर्निर्माण भएको कार्यक्रम हो। 64 ज्योतिर्लिङ्गेश्वर मध्यमा पर्ने कुम्भेश्वर महादेवको दर्शन मात्र गर्नाले मनोकामना पूरा हुने जनविश्वास छ। प्रतिनिधि सभाका सांसदहरूले कक्षा 12 को परीक्षा सञ्चालन गर्न नसकेकोमा सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा समितिका सदस्यहरूले 2 पटक कक्षा 12 को परीक्षा स्थगित गरेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरेका हुन्। परीक्षा केन्द्रमा कोही बिरामी आइहाल्यो भने, बिरामी भएका छन् भने तिनलाई स्वाब टेस्ट यस्तो गरेर पनि अलग्गै कोठामा बसालेर परीक्षा दिने, या सकेन भने अर्को पटक परीक्षा दिने भन्ने पनि हामीले सुझाव दिएका थियौँ। मलाई लाग्छ त्यो चाहिँ तयारीमा हाम्रो मन्त्रालय पनि त्यसपछि हाम्रो बोर्ड पनि गयो जस्तो लाग्छ। तर यो गर्दाखेरि बिचमा यो जो स्थगित भयो त्यही पनि बिना विकल्प, पहिलो कुरा स्थगित गर्न गलत, दोस्रो कुरा त्यसको विकल्प दिन पनि सकेन। त्यसैले यो कुरा चाहिँ सिरियस हो र हामीले आजको बैठकमा यो हामीले सबैले ध्यान आकर्षण गर्न चाहन्छौँ। जुन मापदण्ड दिइराख्नु थियो 200 भन्दा बढी नराख्ने अथवा त्योभन्दा बढी भयो भने अर्को चाहिँ उपकेन्द्र गर्ने भन्ने चाहिँ अथवा 2 मिटरको दूरीमा राख्ने, ती मापदण्ड त म्यानेज गर्नै पर्छ। त्यस्तो हो भने चाहिँ त्यसतिर जानुपर्छ, मेरो एउटा निष्कर्ष आयो। अलिकति निर्णय गर्ने निकाय र राष्ट्रिय परीक्षा बोर्डको बिचमा चाहिँ अन्तर्क्रिया हुनुपर्छ यसभित्रपट्टि है। म त्यहाँ एउटा ग्याप देख्दछु। परीक्षा गराउने एउटा मोटामोटी जति सक्दो चाँडो अन्योलतालाई अन्त गरेर एउटा दिशामा लैजाने गरी सोचौँ। मैले हाम्रो समितिले अहिले निर्देशन दिने भन्दा पनि 1-2वटा पूरक छलफल गरिसकेर अनि त्यसपछि हामीले बोल्नु उपयुक्त हुन्छ भन्ने मेरो एउटा सुझाव छ।
बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले सीसीएमसीले दिएको निर्देशनका कारण कक्षा 12 को परीक्षा स्थगित गर्नुपरेको स्पष्टीकरण दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिले जलवायु जन्य विपद न्यूनीकरण तथा क्षतिपूरणका लागि आवश्यक नीति तर्जुमा गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार विज्ञहरूसँगको परामर्शपछि समितिले जलवायु परिवर्तनका कारण वर्षेनी भोग्नु परेको हानि नोक्सानीको क्षतिपूर्ति सुनिश्चितता सहितको नीति तर्जुमा गर्ने निर्देशन दिएको छ। जलवायु जन्य विपद न्यूनीकरणका लागि नीति निर्माणकर्ताले खेल्नुपर्ने भूमिका अहम हुन्छ। नम्बर 1, नेपालले पनि अन्तर्राष्ट्रिय मञ्चमा राखेको अडान विश्व तापक्रम वृद्धिलाई 1.5 डिग्री सेन्टिग्रेड कायम गर्नुपर्छ भन्ने कुराको पुनः सराहना गर्दै त्यसको लागि गर्नुपर्ने कामहरू पूर्व तयारीहरूलाई यथाशीघ्र अगाडि बढाउन सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउँदै कार्यान्वयन गर्न यो समिति निर्देशन दिन्छ। जल तथा मौसम जन्य प्रकोपको क्षति न्यूनीकरणका लागि बहुप्रकोप पूर्व सूचना प्रणाली लागू गर्न र प्रभावमा आधारित पूर्व सूचना प्रणालीलाई देशव्यापी रूपमा लैजान समेत समितिले निर्देशन दिएको छ। कोरोनाको कहरले सुनसान बनेका डडेलधुराका धार्मिक पर्यटकीय स्थलमा बिस्तारै चहल पहल बढ्न थालेको छ। बन्दाबन्दी खुकुलो भएसँगै पर्यटकीय तथा धार्मिक क्षेत्रमा अवलोकन तथा दर्शन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटक बढ्न थालेका छन्। लामो समयसम्म कोरोना संक्रमणका कारण सुनसान बनेका डडेलधुराका धार्मिक तथा पर्यटकीय स्थलमा पूजापाठसँगै सर्वसाधारणको चहलपहल बढ्न थालेको छ। यति बेला सुदूरपश्चिमको मुख्य केन्द्रमा रहेको डडेलधुरा जिल्लाकै प्रसिद्ध धार्मिक पर्यटकीय स्थल उग्रतारा मन्दिर र घटाल मन्दिरमा पूजापाठसँगै सर्वसाधारणको भिड लाग्न थालेको हो। लामो समयदेखि कोरोना भाइरसका कारण मठ मन्दिरमा पूजापाठ गर्न नपाएका सर्वसाधारणहरू केही सहज वातावरण भएसँगै पूजा गर्न पाउँदा खुसी देखिन्छन्। लकडाउन भएको 1 वर्षै जति भयो लगभग, त्यतिसम्म असहज लागिरहेको थियो। त्यसैले अहिले अब लकडाउन हल्का भएको कारणले मन्दिरमा आउन पाएको हुँदा म एकदमै धेरै खुसी भएकी छु। आज लकडाउनको समस्या भनेको कस्तो हुन्थ्यो, अफिसबाट बाहिर निस्कन पनि गाह्रो हुने होइन, अनि चाहिँ अब बजारतिर आउँदाखेरि पनि एकदम डर महसुस हुन्छ। आज चाहिँ एकदम फ्रिङ्कली रूपमा कि अहिले अब मठ मन्दिरमा आएर पूजाआजा गर्न पाइनु लागेको छ होइन, चाहिँ मलाई अहिले चाहिँ धेरै खुसी लागेको अवस्था छ। कोरोनाको कहरले सुनसान बनेका धार्मिक पर्यटकीय क्षेत्र केही खुकुलो भएपछि आन्तरिक तथा बाह्य पर्यटक तथा सर्वसाधारणहरू मन्दिरमा पूजापाठ गर्न आउने गरेका छन्। लकडाउन खुलेपछि त विशेष राम्रै आउँछ। लकडाउन सुन्जेल त त्यतिकै हो, लकडाउन सुन्जेल मुस्कलै हुन्छ, अलिक कमै हो, धेरै कम आउँछन्। अब नत्र अघि पछि त आउँछन्। लकडाउन खोलियो भनेपछि राम्रै हो। यो मन्दिरमा आउने जाने मान्छे प्राय गरेर आउँछन्। धेरै पूर्व मिज, हाम्रो पूर्व मिजदेखि नै बम्बई तकको मान्छे आउँछ इन्डियाको यो माताको दरबारमा। ऐतिहासिक तथा पौराणिक महत्त्व बोकेका यस ठाउँका धार्मिक स्थलमा पछिल्ला समयमा अध्ययन अवलोकनका लागि मानिसहरू आउने गरेका छन्। मन्दिर लगायतका पर्यटकीय तथा धार्मिक क्षेत्र अवलोकन गर्न जाने र रमाउनेको संख्या बढ्दैछ। अहिले वातावरण खुकुलो भए पनि मन्दिरमा पूजापाठ गर्न र घुम्न आउने सर्वसाधारणहरूलाई स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनु पर्ने उग्रतारा क्षेत्र विकासको भनाइ छ। यसमा मन्दिरमा जो प्रवेश गर्न आउने भक्तजनहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई म यो मास्क अनिवार्य र आफ्नो सुरक्षाको न्यूनतम मापदण्ड पूरा गरेर यहाँ दर्शनका लागि आउनुहुन म यो ठाउँमा मास्क अनिवार्य भनेर हामीले सानो कम्प्युटरबाट निकाले कागजमा यो चिपकाउने इत्यादि गरेको थियो। यो मूल द्वारहरूमा यसमा यो पानीको कारणले यो अहिले च्यातिया छ। त्यही पनि हामी यो मन्दिरमा आउने भक्तजनहरूलाई कम्ती आफ्नो स्वास्थ्यको आफै सुरक्षा गरौँ।
पछिल्ला दिनहरूमा बन्दाबन्दी खुकुलो भएसँगै सर्वसाधारणहरूले पनि आफ्नो दैनिकीलाई सहज बनाउने प्रयत्नमा छन्। त्यस्तै मन्दिर क्षेत्र होस् या व्यवसायीहरूले पनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउने विषयमा ध्यान दिएको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि डडेलधुरा सहकर्मी विमल जोइरुको रिपोर्ट। सीमाविद बुद्धिनारायण श्रेष्ठले कालापानी, लिपुलेक र लिम्पिया धुरा सहितको नेपालको क्षेत्रफल सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार श्रेष्ठद्वारा लिखित पुस्तक बोर्डर म्यान अफ नेपाल सार्वजनिक कार्यक्रममा उहाँले जुच्चे नक्सा सार्वजनिक भए पनि त्यो क्षेत्र सहितको भूभाग समेटेर क्षेत्रफल सार्वजनिक गर्न सरकारले ढिलाइ गर्न नहुने उल्लेख गर्नुभयो। उहाँले अध्ययन अनुसार नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा थप 826 वर्ग किलोमिटर थपिएको अनुमान रहेको भन्दै यसबारे सरकारले स्पष्ट पार्नुपर्ने बताउनुभयो। क्षेत्रफल कति हो त? साबिकमा 1,47,181 वर्ग किलोमिटर थियो भने कति बढ्यो? अहिलेसम्म सरकारले चाहिँ अब सार्वजनिकीकरण गरेको छैन। यसले गर्दाखेरि लोकसेवा आयोगका परीक्षार्थीलाई मार्न परेको छ। लोकसेवा आयोगको प्रश्न नेपालको क्षेत्रफल कति भन्दाखेरि साबिक लेखौँ, अब कापी काट्ने मान्छेले गलत लेखिदिन सक्छ। त्यसकारणले अब नयाँ लेखौँ, छैन, क्षेत्रफल आएको छैन। सीमाविद श्रेष्ठले लेखेको पुस्तक बोर्डर म्यान अफ नेपालमा नेपालको सिमानाको साथसाथै अन्य देशहरूका सीमावर्ती क्षेत्रको अध्ययनबाट हासिल गरेका अनुभव र पाएका शिक्षाहरूको सम्बन्धमा पनि उल्लेख गरिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, सर्वोत्तम पकड शक्ति सर्वोत्तम सिमेन्ट। संसदीय समितिले नेपाल धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जका पदाधिकारीहरूमाथि तत्काल कारबाही प्रक्रिया अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अर्थ समितिको शुक्रबार बसेको बैठकले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले पदीय आचरण विपरीत सेयर कारोबार गरेको निष्कर्ष निकाल्दै तत्काल कारबाही प्रक्रिया अघि बढाउन अर्थ मन्त्रालयलाई निर्देशन दिएको हो। नेपाल धितोपत्र बोर्ड र नेप्सेका पदाधिकारीहरूले भित्री सूचनाका आधारमा गरेको भनिएको सेयर कारोबारको सम्बन्धमा अर्थ मन्त्रालयबाट अध्ययन छानबिन भइरहेको जानकारी मान्य मन्त्रीज्यू र अर्थ सचिवबाट प्राप्त भएकोले उक्त छानबिन यथाशीघ्र सम्पन्न गरी आवश्यक कारबाही अगाडि बढाउन र समितिलाई जानकारी गराउन अर्थ मन्त्रालयलाई निर्देशन दिने। बैठकले शेयर बजारको दिगो विकास र स्थायित्वका लागि पनि सरकारको ध्यानाकर्षण गराएको छ। बैठकमा समितिका सदस्यहरूको प्रश्नमा जवाफ दिँदै अर्थमन्त्री जनार्दन शर्माले पदीय मर्यादा विपरीत काम गर्नेलाई कारबाही गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 5 सदस्यीय छानबिन कमिटी गठन भएर त्यसले काम अन्तिम चरणतिर पुर्याएको छ। सायद हामीलाई केही दिनमै रिपोर्ट प्राप्त हुनेछ। त्यो रिपोर्ट आइसकेपछि हामीले त्यसको सत्य तथ्य कुरा के हो हामी सबैलाई जानकारी पनि गराउनेछौँ, आम नागरिकलाई जानकारी पनि गराउनेछौँ, सरकारवालाहरूलाई जानकारी पनि गराउनेछौँ र सो अनुसारको मन्त्रालयले आवश्यक कारबाहीहरू के कस्तो गर्नुपर्छ त्यो रिपोर्टको आधारमा मात्रै भन्न सकिने भएको हुनाले हाम्रो ध्यान बिल्कुल गएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्ष ढुङ्गाना र नेप्सेका प्रमुख कार्यकारी अधिकृत साउदले पदीय मर्यादा विपरीत आफ्ना परिवारका सदस्यलाई सर्वोत्तम सिमेन्टको सेयर खरिद गराएको समाचार विभिन्न समाचार माध्यममा आएपछि यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
दलहरू जुट्ने भन्दा फुट्ने बाटोमा लागेपछि मुलुक फेरि अस्थिरताको भुमरीमा नेताहरू दल विभाजनलाई लोकतन्त्र बचाउने माध्यम भनेर कुतर्क गर्नमै व्यस्त। माधव नेपाल र महन्त ठाकुर नेतृत्वको दल दर्ताका प्रक्रिया अघि बढ्यो। नेपालको दलको नामबाट एमाले शब्द हटाउँदै नेकपा एकीकृत समाजवादी राखियो। केन्द्रमा राजनीतिक तरङ्ग र सत्ता फेरबदलको सिधै असर प्रदेश सरकारहरूमा देखिन थाले। प्रदेशहरू पनि केन्द्रीय राजनीतिको छायाको रूपमा बस्न बाध्य। वैदेशिक रोजगारीमा रहेका 50 लाख नेपाली कामदारको 60% खाडी राष्ट्रमा, बाँकी उच्च विकसित राष्ट्रमा धेरै कमाउने प्रलोभनमा द्वन्द्वग्रस्त राष्ट्रमा जाने पनि उत्तिकै। धितोपत्र बोर्ड र स्टक एक्सचेन्जका पदाधिकारीमाथि कारबाही प्रक्रिया बढाउन अर्थ समितिको सरकारलाई निर्देशन। पदीय आचरण विपरीत शेयर कारोबार गरेको निष्कर्ष। कोरोना संक्रमण नियन्त्रणमा नआएपछि अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा लकडाउन अवधि 1 महिना थप खोप बढाउँदै लकडाउन खुकुलो पारिने योजना। र अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको महिला वरियतामा नेपाल 1 स्थान तल झर्यो। एसियाली राष्ट्रमा नेपालको महिला फुटबल 21औं र दक्षिण एसियामा दोस्रो स्थानमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।